नमस्कार। आज हामी यस भिडियो मार्फत विषादी प्रयोग गरिएका तरकारी र फलफूलबाट कसरी विषादी घटाउन सकिन्छ भन्ने बारे चर्चा गर्न गइरहेका छौँ। तरकारी र फलफूलहरूमा रोग र किराहरूको प्रकोप हुने कारणले यसमा विषादीहरूको प्रयोग गरिन्छ। अझ बेमौसमी तरकारी र फलफूलहरूमा बढी रोग र किराको प्रकोप हुने कारणले यति बेला विषादीको माग पनि बढ्दो हुन्छ। त्यसैले आज हामीले यस भिडियो मार्फत घरमै पाइने सामग्रीबाट कसरी विषादी घटाउन सकिन्छ भन्ने बारे प्रस्तुत गर्नेछौँ। यो भिडियो हेरेर मन पराएमा लाइक र आफ्नो प्रतिक्रिया दिनलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। एक नम्बरमा नुन पानी। यो विधिका लागि हामीले सफा पानी एउटा बाउलमा लिएर 5 लिटरको पानी लिनुपर्छ र त्यसमा 5 चम्चा नुन प्रयोग गर्न सकिन्छ। 5 चम्चा नुन हालिसकेपछि यसलाई राम्ररी घोल्नुपर्छ। राम्ररी घोलिसकेपछि हामीले बजारबाट ल्याएको तरकारी र फलफुललाई यो नुन पानीमा राख्नु पर्दछ। 10 मिनट तरकारी र फलफुललाई नुन पानीमा राखिसकेपछि यसलाई उतार्नु पर्छ। नुन पानीबाट निकालिएको तरकारी र सब्जीलाई 5 चोटिसम्म धोएर बल्ल प्रयोग गर्नु पर्दछ। 2 नम्बरमा भिनेगर पानी। यो विधि नुन पानी सरह छ। यसलाई पनि हामीले 5 लिटरको सफा पानी एउटा बाउलमा लिनुपर्छ र यो पानीमा 10 चम्चा जति भिनेगर मिसाउनु पर्दछ। भिनेगरलाई पानीमा राम्ररी मिसाउनु पर्छ। राम्ररी मिसाइसकेपछि हामीले बजारबाट ल्याएको तरकारी र फलफुललाई पानीमा राख्नुपर्छ। करिब 5 मिनटसम्म तरकारी र फलफुललाई भिनेगर पानीमा राखिसकेपछि यसलाई उतार्नु पर्दछ। भिनेगर पानीबाट निकालिएको तरकारी र फलफुललाई राम्ररी पखाल्नुपर्छ। पखालिसकेपछि यसलाई सुक्खा गराएपछि प्रयोग गर्न सकिन्छ। 3 नम्बरमा बेकिङ सोडा पानी। यो विधिमा हामीले पानी र बेकिङ सोडा प्रयोग गरेर विषादीलाई घटाउन सकिन्छ। यसको लागि हामीले 5 गिलास पानी दिनेछौँ। पानी सफा हुनुपर्छ र पानी राखेको भाँडा पनि सफा प्रयोग गर्नुपर्छ। पाँच गिलास जति पानी हामीले लिइसकेपछि यसमा 4 चम्चा बेकिङ सोडा मिसाउनु पर्छ। बेकिङ सोडा पानीमा हालिसकेपछि यसलाई राम्ररी घोल्नुपर्छ र घोलिसकेपछि हामीले फेरि पनि बजारबाट ल्याएको तरकारी र फलफुललाई यस बेकिङ सोडा पानीमा हाल्नुपर्छ। बेकिङ सोडा पानीमा हामीले तरकारी र फलफुललाई करिब 15 मिनट जति राख्नुपर्छ। बेकिङ सोडाबाट हामीले करिब 15 मिनट भइसकेपछि तरकारी र फलफुललाई निकालेर अर्को भाँडामा राख्नुपर्छ। अब बेकिङ सोडा पानीबाट निकालिएको तरकारीलाई राम्ररी सफा गरेर सुक्खा बनाएर प्रयोग गर्न सकिन्छ। 4 नम्बरमा बेसार पानी। यो विधिका लागि हामीले एउटा बाउलमा सफा पानी लिनेछौँ र यसमा 2 चम्चा जति बेसार मिलाउनेछौँ। त्यसपछि बेसार पानीलाई राम्ररी घोल्नुपर्छ। बेसार पानीलाई राम्ररी घोलिसकेपछि हामीले फेरि बजारबाट ल्याएका तरकारी र फलफुललाई बेसार पानीमा मजाले ढोक्नी गरेर राख्नुपर्दछ। बेसार पानीमा फलफुल र तरकारीलाई करिब 5 मिनट जति राख्नुपर्दछ। 5 मिनट भइसकेपछि तरकारी र फलफुलहरूलाई बेसार पानीबाट निकाल्नुपर्छ। त्यसपछि अब तरकारी र फलफुललाई मजाले पानीले धुनुपर्छ। राम्ररी धोइसकेपछि यसलाई सुक्खा गराएर प्रयोग गर्न सकिन्छ। माथि भनिएका विधिहरूबाट हामीले करिब 90% विषादीहरूलाई हटाउन सकिन्छ र विषादीहरूबाट लाग्ने विभिन्न हानिकारक रोगहरूबाट पनि आफूलाई र आफ्नो परिवारलाई बचाउन सकिन्छ।